हेलो गाइज, आइसिसिआर स्कलरसिप को फर्म फिलअप कसरी करने पूरे प्रोसेस मैले आज सिकाउने छु। सुरुदेखि अन्तसम्म यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। भिडियो लामो हुनसक्छ तर मैले सबै कुरालाई डिटेलमा एक्सप्लेन गरेको छु, त्यसले गर्दा तपाईँलाई कुनै पनि कन्फ्युजन हुने छैन। सो लेट्स बिगिन द भिडियो। फर्म फिलअप गर्नुभन्दा पहिला केही डकुमेन्टहरू तपाईँलाई चाहिन्छ, केही इम्पोर्टेन्ट पोइन्ट। जस्तैमा तपाईँलाई सुरुमा सबभन्दा पहिला पासपोर्ट साइज फोटो मस्ट बी लेस देन 200 KB चाहिन्छ। यदि तपाईँलाई फोटो साइज डिक्रिज गर्न आउँदैन भने फोटो साइज कसरी डिक्रिज गर्ने त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, तपाईँ आई बटनमा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सिग्नेचरको फोटो साइज, त्यसको पनि फोटो साइज 200 KB सानो हुनुपर्छ, त्यो पनि डिक्रिज गर्न सक्नुहुन्छ त्यो माथिको भिडियो हेरेर। त्यसपछि तपाईँले 500 वर्डमा एसे लेख्नुपर्छ, यो पनि धेरै इम्पोर्टेन्ट। 6 एसेको टपिक दिएको हुन्छ, त्यसमध्ये तपाईँले कुनै एउटामा एसे लेख्नुपर्छ। प्लेगरिज्म भनेको कपी पेस्ट गर्नु हो। यदि कुनै ठाउँबाट तपाईँले एसेलाई कपी पेस्ट गर्नुभयो भने तपाईँको फर्म डिस्क्वालिफाई हुनेछ। त्यसैले आफैसँग आफैले मिलाएर कुनै कुरा लेख्नु होला एसेको बारेमा। त्यसपछि चुज योर युनिभर्सिटी प्रपरली, तपाईँले आफ्नो युनिभर्सिटी अगाडिदेखि नै चुज गरेर राख्नु होला। युनिभर्सिटीको लिस्ट म डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँ चेकआउट गर्नुहोला अनि राम्रोसँग सर्च गरेर कुन युनिभर्सिटीमा तपाईँ जान चाहनुहुन्छ त्यो युनिभर्सिटीको बारेमा पत्ता लगाउनुहोला अनि त्यसपछि फर्म मात्र फिलअप गर्नुहोला। त्यसपछि तपाईँ सिटिजनसिप, यसमा रिक्वायर्ड छ, सिटिजनसिप नभए नहुने हो। त्यसपछि पासपोर्ट, पासपोर्ट पनि चाहिन्छ किनभने यसमा फर्म भर्नु बेलामा पासपोर्ट नम्बर पनि चाहिन्छ यसमा, अनि अरू कन्ट्रीमा भिजालाई पनि पासपोर्ट चाहिन्छ, सो पासपोर्ट इज रिक्वायर्ड। त्यसपछि तपाईँसँग क्लास 10 ग्रेड सिट, ट्रान्सक्रिप्ट अनि अरू डकुमेन्टहरू पनि हुनु पऱ्यो। त्यो सबै डकुमेन्टलाई फोटोकपी गरेर अनि त्यसमा नोटरीबाट स्टाम्प लाउनु होला, त्यो पछि काम लाग्छ एम्बेसीमा बुझाउनका लागि। त्यसै गरी क्लास 12 ग्रेड सिट, ट्रान्सक्रिप्ट अनि अरू डकुमेन्ट पनि चाहिन्छ, त्यसमा पनि नोटरीबाट स्टाम्प गर्नु होला फोटोकपी गरेर, त्यसलाई पनि एम्बेसीमा बुझाउनुपर्छ लास्टमा सब्मिट गर्ने बेलामा। मेडिकल फिटनेस सर्टिफिकेट इज रिक्वायर्ड, यो पनि चाहिन्छ तपाईँलाई, तपाईँ कति फिट हुनुपर्छ हुनुहुन्छ भनेर त्यो सबै कुरा त्यहाँ जानकारी गराउनुपर्छ। यो कस्तो हुन्छ भनेर मैले डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि इङ्ग्लिस ट्रान्सलेसन अफ सर्टिफिकेट सिटिजनसिप, तपाईँको सिटिजनसिप चाहिँ नेपालीमा दिएको हुन्छ, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गराउनुपर्छ। नोटरीमा जानुभयो भने त्यसले नेपाली सिटिजनसिप कार्डलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ अनि क्लास 10-12 डकुमेन्टहरूमा पनि स्टाम्प लगाइदिन्छ, जुन कि धेरै डकुमेन्ट इम्पोर्टेन्ट छ। यो सबै कुराहरू डकुमेन्टहरू तपाईँसँग भयो भने अनि मात्र तपाईँ फर्म फिलअप गर्न स्टार्ट गर्नुहोला। सबभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यहाँ सर्च गर्नु आइसिसिआर स्कलरसिप 2022-23। फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। यो आइसिसिआर स्कलरसिपको अफिसियल वेबसाइट हो। यदि तपाईँले रेजिस्ट्रेसन गर्नुभएको छैन भने कसरी रेजिस्ट्रेसन गर्ने त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईँ यदि चेकआउट गरेर रेजिस्ट्रेसन गर्नुहोला। यहाँ तपाईँ अरू कुराहरू पनि छ, जस्तै यसको बारेमा स्किम कुन कुन स्किम छ त्योहरू सबै दिएको छ, जेनरल स्कलरसिप स्किम, बङ्गलादेश स्कलरसिप स्किम, यस्तै गरेर अरू धेरै स्कलरसिप पनि छ, तपाईँ जति हेर्न सक्नुहुन्छ। इन्स्ट्रक्सनहरू छ कसरी फर्म फिलअप गर्ने, सिटी इन कुन कुन युनिभर्सिटी तपाईँ फर्म फिलअप गर्नुहुन्छ त्यो सबै कुरा दिएको छ, लिस्टहरू दिएको छ, त्यसको अलरेडी लिङ्क म डिस्क्रिप्सन बक्समा पनि दिनेछु, टेन्सन नलिनुहोस्। गाइडलाइन्स कसरी फर्म फिलअप गर्ने भनेर, अब यदि रेजिस्ट्रेसन तपाईँले गरिसक्नुभएको छ भने डाइरेक्ट लगइनमा क्लिक गर्नुहोस्। अब तपाईँ आफ्नो लगइन आइडी र पासवर्ड लेख्नु होला, मेरो अलरेडी सेभ छ त्यसैले मैले लेख्नु परेन। त्यसपछि यहाँ एस क्लिक गर्नुहोस् अनि सिलेक्ट फर युजीको लागि फर्म भर्दै हुनुहुन्छ कि पिजीको लागि कि पिएचडीको लागि, मैले युजीको लागि बनाउँदैछु कुन इयरमा, अहिले त यही नै इयर हो 2022-23। त्यही क्याप्चामा जे जस्तो छ त्यस्तै टाइप गर्नुहोला। हेर्नुहोस् यहाँ एप्लिकेसन आइसक्यो, ओपन भइसक्यो हाम्रो। यहाँ तपाईँलाई मेसेज पनि आयो वेलकम, तपाईँको इमेल आइडी आउँछ टु आइसिसिआई स्कलरसिप पोर्टल भनेर, तपाईँ एप्लाई फर स्कलरसिपमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईँको यहाँ फर्म खुल्यो, एप्लिकेसन फर्म
2022-23 फोर स्कलरशिप थ्रू आइसिसी है यहाँ अगड़ी नहीं आइसक और तब आपको पूरे फुल नेम लेख्ह ब्लक लेटर में ठूल कैपिटल लेटर में टाइटल में मिस्टर होने मिस्टर मिसेज होने पर्स मिस लेख्ह मैं मिस्टर टाइप करें इसलिए ब्लक लेटर में लेख्ह पे कैपिटल एसएच वाईएम यदि तब को मिडल नेम छोस् नलेख्ह लास्ट नेम तो होने पर्स सब को होने मेरे सात छोड़ने मैं लेख्दु इसलिए सानों कर फोटो को अप्सन छो फिर आन अंत तब डेट अफ जेन्डर सिलेक्ट कर मेल फिमेल डेट अफ बर्थ अलरेडी हमें पैला नहीं रजिस्ट्रेशन करने बेला में सिलेक्ट कर सकते तो चेंज होने सकते हैं कंट्री भी सिलेक्ट अलरेडी कर सकते नेम नेशनलिटी के हो नेपाल चूज करते तो आपको नेशनलिटी आप अनुसार चूज कर पासपोर्ट लेख्स पासपोर्ट नंबर म कुछ रैंडम नंबर लिद्दु तो आपको पासपोर्ट नंबर माथि नहीं देखा पासपोर्ट नंबर तो लेख्ह इसमें ते पच्ची कहिले तो डेट अफ इश्यू त्यहाँ तल दिएको हुन्छ फोटो को साइड में डेट अफ इश्यू दिएको हुन्छ म कुनै रैंडम लिदैछु डेट अफ इश्यू मन्थ पनि रैंडम लिदैछु इयर पनि त्यस्तै रैंडम नै लिदैछु भनेर 2021 लिदिए 21 नै लिन्छु ल एक्सपायरी डेट इसको एक्सपायरी 10 इयर्स को लागि हुन्छ पासपोर्ट हाम्रो अनि ठ्याक्कै यहाँ 19 छ भने म यहाँ 20 सिलेक्ट गर्छु एक दिन 10 इयर पुग्नमा अप्रिल मन्थ नै हुनु पर्छ अप्रिल मन्थ अनि डेट चाहिँ इयर चाहिँ 2031 ठ्याक्क 10 इयर पछि पासपोर्ट हाम्रो एक्सपायर हुन्छ अब यहाँ फोटो अपलोड गर्नुपर्छ प्रोफाइल पिक्चर मस्ट बी सुड बी लेस देन इक्वल टू 20 केबी इन जेपीजी फर्ममा पनि गर्नुपर्छ जेपीइजीमा या पीएनजी फर्ममा 200 केबी भन्दा कम हुनु पर्यो अब फाइल साइज कसरी घटाउने त्यो आएन भने मैले अलरेडी त्यसमा अलरेडी भिडियो बनाइसकेको छु त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु कसरी फाइल साइज घटाउने फोटोको साइज घटाउन सकिन्छ त्यो मैले अलरेडी त्यसको माथि भिडियो बनाइसकेको छु अब तपाईँले यो डेट अफ इस्यु कुन ठाउँबाट पासपोर्ट बनाउनु भएको छ त्यसको ठाउँ लेख्नु होला मैले गाउँबाट बनाएको थिएँ त्यसले म गाउँ टाइप गर्छु जियुआर गाउँ प्रोफाइल पिक्चर यहाँ अपलोड गर्नु होला म कुनै एउटा ऱ्यान्डम लिँदैछु यहाँबाट मैले डेस्कटपमा गएँ अनि म कुनै फोटो अपलोड गरिदिँदैछु अपलोड भयो फोटो यहाँ फोटो अपलोड भइसक्यो त्यसपछि प्लेस अफ इस्यू कुन ठाउँबाट त मैले गौड लेखेको छु त्यसपछि एड्रेस लेख्नु पर्ने त्यो गौडबाटै नै गरे हो गौड कुन जिल्लामा पर्छ भने मेरो रौतहटमा पर्छ त्यो आफ्नो जिल्लाको नाम पनि लेख्नु होला कुन ठाउँमा पर्छ भनेर त्यसपछि आफ्नो सिटी लेख्नु होला मेरो सिटी गौड नै हो गौडमा पर्छ भनेर स्टेट मध्य प्रदेश हो त्यसले म मध्य प्रदेश टाइप गर्दैछु तपाईँको जुन स्टेट छ त्यो लेख्नु होला यसमा नम्बर लेख्न मिल्दैन त्यसपछि कन्ट्री कुन कन्ट्रीबाट बिलङ गर्नुहुन्छ त्यो कन्ट्री नै लेख्नु होला म नेपालबाट बिलङ गर्छु म नेपाल लेख्दैछु अब त्यसको जिप कोड यहाँ जिप कोडको लागि यहाँ यसमा जानुहोस् न्यू ट्याबमा अनि सर्च गर्नु जिप कोड 4 गौर रौतहट त आफ्नो नाम ठाउँ सर्च गर्नु होला यहाँ जिप कोड आइसक्यो 4450 भनेर कन्ट्रोल सी गर्नुहोस् कपी गर्नुहोस् अनि यहाँ आएर पेस्ट गरिदिनुहोस् अनि तपाईँको मोबाइल नम्बर र इमेल आइडी चेन्ज हुने छैन किनभने त्यो त अलरेडी पहिला नै फिक्स भइसकेको छ अब पासपोर्ट बाहेक कुनै अर्को पर्मानेन्ट युनिक आइडी चाहिन्छ यसमा जुन कि तपाईँको लाइसेन्स हुनसक्छ या त नागरिकता हुनसक्छ त आफ्नो नागरिकता नम्बर लेख्न सक्नुहुन्छ या लाइसेन्सको नम्बर पनि लेख्न सक्नुहुन्छ म ऱ्यान्डम कुनै नम्बर लिँदैछु तपाईँ आफ्नो लाइसेन्स नम्बर या नागरिकता नम्बर लेख्नु होला यसमा त्यसपछि गार्जियन्सको नाम लेख्नु होला सपोज तपाईँ आफ्नो फादरको नाम लेख्नु होला अनि रिलेसन के छ फादर छ भने फादर लेख्नुहोस् अकुपेसन ऱ्यान्डम अकुपेसन इन्जिनियर मैले चुज गरेँ कुन कन्ट्रीबाट बिलङ गर्नुहुन्छ तपाईँको बुवा भनेपछि नेपालमा छ भने नेपाल लेख्नुहोस् अरू ठाउँमा काम गर्नुहुन्छ अरू ठाउँ लेख्नुहोस् अनि बुवा कुन ठाउँमा बस्नुहुन्छ यदि अर्को ठाउँमा बस्नुहुन्छ अर्को ठाउँको नाम लेख्नुहोस् मैले सपोज गाउँ नै लेखिदिएँ गौरवट भनेर यदि कुनै अर्को ठाउँमा बिरगन्ज काठमाडौँ या आउट अफ इन्डिया नेपाल बस्नुहुन्छ भने यहाँ इन्डिया चुज गर्नु होला अनि त्यही अनुसारले यहाँ जिप कोड पनि आउनेछ अब सिटी कुन छ मैले त आफ्नो सिटी गाउँ नै लेख्छु स्टेट भनेपछि मध्य प्रदेश नै भयो मध्य प्रदेश भनेर मेरो अनि कन्ट्री चाहिँ नेपाल नै हो तपाईँको बुवा कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो लेख्नु होला अनि कन्ट्रीको जिप कोड
यसको जिप कोड पहिलाकै नै छ, एउटा गर्ल चुज गराएको छु त्यसैले त्यसलाई नै पेस्ट गरिदिन्छु म। नलेज अफ इङ्ग्लिस यसमा यास गर्नुहोस् हुनैपर्छ। रिटेन कस्तो छ, एभरेज छ कि प्रोफिसियन्ट हो कि गुड छ, मैले गुडमा ट्रिक गरेँ, यसको पनि गुडमा ट्रिक गर्नुहोस्। रिटेनमा रिमाइन्डिङ गुडमा ट्रिक गर्नुहोस्। डु हेभ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट स्कोर, यदि छ टेस्ट स्कोर छ भने कुनै इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट स्कोरको भने यस गरेर त्यसको टफेलको आइएल्सको मार्क लेख्नु होला, नम्बर लेख्नु होला कति आएको छ, छैन भने केही छैन नो गरिदिनुहोस्। त्यसपछि तपाईँले यसै लेख्नु होला, यसै लेख्नुपर्छ कति वर्डमा भनेपछि यसै लेख्नु पऱ्यो, 500 वर्डमा यसै लेख्नुपर्छ। अनि यसमा पनि यदि प्लेगरिजम भेट्यो भने, इफ प्लेगरिजम इज नोटेड, प्लेगरिजम भनेको यदि तपाईँले कपी पेस्ट गर्नुभयो भने त्यो भनेको प्लेगरिजम हो। धेरै एप छ जसले गर्दा त्यो प्लेगरिजम भनेको थाहा पाइन्छ। त्यसैले यो छवटाबाट कुनै एउटामा लेख्नुहोस्, कपी पेस्ट नगर्नु होला, के गर्नु होला, यो छवटाबाट जुन नम्बरको बारेमा लेख्नुहुन्छ त्यसको पहिला यहाँ नम्बर लेख्दैन होला। सपोज मैले यहाँ 2 लेखिदिएँ, अब 499 वर्ड बाँच्यो। अब तपाईँ के गर्नु होला भने कपीमा 499 वर्डको यसै एउटा लेख्नु होला, योबाट कुनै एउटाको बारेमा, अनि त्यसलाई वर्ड प्याडमा लेख्नु होला कम्प्युटरमा, अनि सेभ गर्नु होला। अनि जहिले तपाईँ फर्म भर्नुहुन्छ त्यो बेला यहाँ आएर कुन नम्बर छ त्यो नम्बर लेख्नुहोस्, अनि यहाँ आएर पेस्ट गरिदिनु होला। सिम्पल अनि सजिलो हुन्छ। 500 बढी पनि हुनु भएन, कम पनि हुनु भएन, यहाँ 499 वर्ड भनिसकेको छ। म यहाँ कुनैलाई यहाँ पेस्ट गरिदिन्छु, जस्ट इक्जाम्पल है, कन्ट्रोल सी, हेर्नुहोस् मैले यहाँ पेस्ट गरिदिएँ कन्ट्रोल भी भनेर। अब अथवा प्रोग्राम चुज गर्नुहोस्, कोर्स अप्लाई के को लागि अप्लाई गर्नुहुन्छ, सिलेक्ट गर्नु। मैले अगाडि नै अन्डर ग्रेजुएट चुज गरेको थिएँ त्यसैले अन्डर ग्रेजुएट नै आएको छ। कुन कोर्स, यो इन्जिनियरिङ फिल्डको लागि हो त्यसले मैले इन्जिनियरिङमा सिलेक्ट गरेँ। अब बिटेक, अब युनिभर्सिटी चुज गर्ने बेलामा के गर्नु होला भने तपाईँलाई आफ्नो मार्क हेर्नु होला, अनि त्यो अनुसारले युनिभर्सिटी चुज गर्नु होला। किनभने तपाईँले युनिभर्सिटी चुज गर्नुभयो, यदि तपाईँ त्यसमा इलिजिबल नै हुनु भएन भने एउटा ठाउँको गयो, तपाईँ इलिजिबल हुनुहुन्छ कि हुँदैन त्यो चेक गर्नु होला। त्यो चेक गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। सपोज मैले कुनै एउटा एनआइटी चुज गरेँ भने, यहाँ क्यालिकट चुज गरेँ भने, यहाँ हेर्नुहोस् त्यसको वेबसाइट खोलेर तपाईँ त्यसको बारेमा हेर्न सक्नुहुन्छ। हल्का मेरो वाइफाई स्लो छ, टाइम लागिरहेछ, हेर्नु त्यसको त्यो एनआइटीको बारेमा तपाईँ सबै कुरा जानकारी यहाँबाट पाउन सक्नुहुन्छ। त्यसको बारेमा त्यसको कोर्सेस कस्तो छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ, अनि तपाईँको इलिजिबिलिटी के छ त्यो सबै यसबाट नै थाहा पाउने हो। अनि कुन स्ट्रिम चुज गर्नुहुन्छ, सिभिल इन्जिनियरिङ कि सिएससी कम्प्युटर साइन्स इन्जिनियरिङ, त्यसलाई जुन राम्रो लाग्छ जुनमा इन्ट्रेस्ट छ त्यही यहाँ लेख्नु होला। म अहिले सिएससी लेख्दैछु, सिएससी भनेर। त्योपछि यहाँ पनि त्यस्तै चुज गर्नुहोस् बिटेक भनेर, अनि युनिभर्सिटी चुज गर्नुहोस्। त्योपछि सपोज मैले यहाँबाट कुनै लिइसकेँ, ऱ्यान्डमली अहिले लिँदैछु, यहाँ पनि मैले सिएससी लेखिदिएँ, यस्तै यहाँ पनि मैले बिटेक चुज गरेँ, यहाँ पनि मैले कुनै ऱ्यान्डम नाम लेखिसकेँ। तर तपाईँ हेरेर चुज गर्नु होला, मैले आफूले ऱ्यान्डम अहिले कुनै भिडियो बनाउँदाखेरि लिइरहेको छु, तपाईँ सर्च गरेर त्यसको बारेमा जानी बुझिकन अनि मात्र लेख्नु होला। सिलचार लिइसकेँ मैले, सिएससी मैले टाइप गरेँ, त्यसको बारेमा यहाँ वेबसाइट छ, भिजिट गर्नु होला अनि सबै कुरा जानकारी लिएर मात्र भर्नु होला। अनि यो मैले सपोज दिल्लीको डिक्यू पनि राखिदिन्छु यहाँ, अनि कोर्समा सिएससी नै लेखेँ। यदि तपाईँले सबै कुरा अपलोड गरे सबै कुरा ठिक छ भने तपाईँ यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरेपछि एजुकेसन डिटेलले माग्छ। अब तपाईँले 10 क्लास चाहिँ कुन कन्ट्रीबाट दिनुभएको छ, जुन कन्ट्रीबाट दिनुभएको छ त्यो कन्ट्रीको नाम लेख्नुहोस्। म नेपालबाट दिएको छु, नेपाल लेखेँ। कुन स्कुलमा 10 क्लास दिनुभएको छ, मैले चाहिँ सोलिडारिटीबाट दिएको छु त्यसैले म सोलिडारिटी इन्टरनेसनल एकाडेमी। मैले ऱ्यान्डम इयर लेखिदिँदैछु, 2073 नै लेखिदिएँ। सपोज मेरो पर्सेन्टेज चाहिँ 3.5 आएको थियो 12मा। अब 12 मैले नेपालबाटै दिएँ हो। मेरो कलेजको नाम चाहिँ लिटल एन्जल थियो, तर आफ्नो कलेजको नाम लेख्नु होला। इयर चाहिँ 2075 नै राख्दैन, तर अहिले पास गरेको इयर यहाँ लेख्नु होला। म चाहिँ अहिले कुनै ऱ्यान्डम लिँदैछु,
अनि तपाईको पर्सेंटेज कति हो 3.89 पनि हुन सक्छ त्यो लेख्नु होला आफ्नो पर्सेंटेज अब यदि तपाई इन्डियामा यो भन्दा पहिले पहिला पढिसक्नु भएको छ भने कुन इयरमा पढ्नु भएको छ कुन इन्स्टिट्युटमा पढ्नु भएको छ र कुन कोर्समा कुन कोर्स पढ्नु भएको छ त्यो लेख्नु होला यदि गर्नु भएको छैन पढ्नु भएको छैन भने नलेखे पनि हुन्छ किनभने यो अप्सनल छ अब नेक्स्ट गर्थेँ मैले अब अदर डिटेल्समा रेफरेन्स लेख्नुहोस् तपाईँ आफ्नो दिदी दाई बहिनी त्यसको नाम अकुपेसन लेख्नु होला सपोज मैले कुनै रेन्डम नाम लेखिदिएँ मेरो दाईको नाम लेखिदिएँ मेरो दाईको नाम प्रदीप हो प्रदीप शाह अकुपेसन त्यस्तै तपाईँ अर्को रेफरेन्स पनि लिनु होला अब यदि तपाईँको कुनै फ्रेन्ड इन्डियामा पढ्नुहुन्छ भने यस गर्नुहोस् अनि यस गरेपछि त्यसको नाम के रिलेसन छ दाई हो कि भाइ हो कि साथी हो त्यसको अकुपेसन के हो पोस्ट के हो टेलिफोन नम्बर के हो इमेल लेख्नु होला यदि छैन भने डाइरेक्ट नो गर्नुहोस् के तपाईँ योभन्दा पहिला इन्डियामा बस्नु भएको छ यदि बस्नु भएको छ भने यस गर्नुहोस् यदि बस्नु भएको छैन भने ट्राभल गर्नुभएको छैन नो गर्नुहोस् यदि तपाईँ योभन्दा पहिला फर्म भर्नुभएको छ भने यस गर्नुहोस् भर्नुभएको छ भने नो गर्नुहोस् अहिले इन्डियामा बस्दै हुनुहुन्छ भने यस गर्नुहोस् यदि आउट अफ इन्डिया हुनुहुन्छ नो गर्नुहोस् के तपाईँले इन्डियन केटीसँग बिहे गर्नुभएको छ यदि इन्डियनसँग तपाईँले बिहे गर्नुभएको छ यस गर्नुहोस् छैन भने नो गरिदिनुहोस् यदि डु यु ह्याभ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स के तपाईँसँग ड्राइभिङ लाइसेन्स छ इन्टरनेसनल छ भने यस गर्नुहोस् र त्यसको ड्राइभिङ लाइसेन्स नम्बर र कहाँबाट इस्यु भएको छ त्यो ठाउँको नाम लेख्नुहोस् यदि छैन भने डाइरेक्ट नो गरिदिनुहोस् त्यसपछि अप्लिकेसन सब्मिटेड थ्रु इन्डियन एम्बेसी कुन ठाउँबाट अप्लिकेसन सब्मिट गर्नुपर्छ यो विराटनगर चाहिँ छैन अहिलेको या त तपाईँ काठमाडौँमा बुझाउन सक्नुहुन्छ या त तपाईँ वीरगन्जमा बुझाउन सक्नुहुन्छ बारा पर्सा र टहर सर्लाहीहरू छ भने तिनीहरूको लागि वीरगन्जमा फर्म सब्मिट गर्ने हो यदि त्यो बाहेक सबैले काठमाडौँमा सब्मिट गर्ने हो मैले वीरगन्जमै चुज गरिदिएँ यदि केही इन्फर्मेसन तपाईँलाई यहाँ लेख्नु छ तपाईँ आफ्नो बारेमा केही लेख्न सक्नुहुन्छ भने यहाँ लेख्नु होला नभने नलेख पनि हुन्छ अप्सनल हो कुन ठाउँबाट फर्म फिलअप गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नु होला यहाँ मैले गाउँमा छु त्यसरी म आफ्नो गाउँ नै लेखिदिएँ त्यसपछि यहाँ तपाईँले सिग्नेचर अपलोड गर्नुपर्छ अपलोड सिग्नेचर भनेर सिग्नेचर सुड बी लेस देन 200 KB त्यो पनि जेपिजिजी जेपिइजी र पिएनजी फर्मेटमा यदि तपाईँले साइज डिक्रिज गर्न आउँदैन भने त्यसको अलरेडी मैले भिडियो बनाइसकेको छु त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु तपाईँ वाच गर्न सक्नुहुन्छ त्यसपछि यहाँ सिग्नेचर अपलोड गर्नु होला यहाँ जानु होला हेर्न सक्नुहुन्छ हामीले सक्सेसफुल्ली सिग्नेचर अपलोड गरिसकेँ अब नेक्स्टमा क्लिक गर्नुहोस् अब हामी लास्ट स्टेपमा आइसकेको छौँ डकुमेन्ट अपलोडमा यहाँ तपाईँले डकुमेन्टहरू पिडिएफमा अपलोड गर्नुपर्छ अल डकुमेन्ट सुड बी इन पिडिएफ फर्मेट भनेर एक नम्बर नम्बरमा पर्मानेन्ट युनिक आइडी डकुमेन्ट साइज चाहिँ 2 MB कम हुनु पऱ्यो पर्मानेन्ट युनिक आइडी भनेपछि तपाईँको नागरिकता भयो नागरिकताको अगाडिको र पछाडिको फोटो क्लिक गरेर अनि पिडिएफ बनाउनु होला यदि पिडिएफ बनाउन आउँदैन भने पिडिएफ कसरी बनाउने त्यसको भिडियो अलरेडी मैले बनाइसकेको छु त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु तपाईँ चेकआउट गर्नु होला अब पर्मानेन्ट युनिक आइडी कसरी अपलोड गर्ने म त्यो देखाउँदैछु अपलोडमा क्लिक गर्नुहोस् यहाँ आउनुहोस् अनि त्यसपछि यो पिडिएफमा बनाउनु भएको छ यहाँ आउनु अनि पिडिएफ अपलोड हुनेछ आइडी प्रुफ सक्सेसफुली अपलोड भयो भने भयो अब एकछिन वेट गर्नुहोस् एकछिन टाइम लाग्छ अपलोड भयो अब यसलाई तपाईँ क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ पहिले के अपलोड गर्नुभएको छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ हेर्नुहोस् र आफ्नो पिडिएफमा एउटा अगाडिको यहाँ फ्रन्ट अनि ब्याक खिच्नु होला क्लिक गर्नु होला अनि त्यसलाई पिडिएफ बनाउनु होला स्टडी इन्डियामा कसरी रेजिस्ट्रेसन गर्ने त्यो पनि मैले भिडियो बनाएको छु फुल डिटेल अनि पिएनजी फाइललाई जेपिजीमा कसरी कन्भर्ट गर्ने त्यो पनि बनाएको छु तपाईँ त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा दिएको छु तपाईँ चेकआउट गर्नुहोला त्यसपछि पासपोर्टको फ्रन्ट र ब्याकलाई पनि अपलोड गर्नु होला एउटैमा आउँछ त्यो दुवै त्यसैले मैले पिडिएफ नै अपलोड गरिदिएँ यो
क्लास 10 को ग्रेड 10 को ग्रेड सीट र ट्रांसक्रिप्ट लाई पनि अपलोड गर्नु पर्यो त्यसलाई पनि पीडीएफ मा कन्भर्ट गर्नु होला अनि अपलोड गर्नु होला यहाँ क्लिक गर्नुस् अनि यो पीडीएफ फाइल मैले अपलोड गरे एक्सन वेट गर्नु होला ग्रेड सीट अफ 10 क्लास अपलोड सक्सेसफुली यहाँ मेसेज आइ सक्यो एक्सन वेट गर्नु यो आफै अपलोड हुन्छ त्यसपछि फेरि क्लास 12 र ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने क्लास 12 को र क्लास 12 को ग्रेड सीट यहाँ अपलोड में क्लिक गर्नुस् यहाँ डकुमेन्ट अपलोड हुँदैछ 12 को पनि डकुमेन्ट अपलोड भइसक्यो सक्सेसफुली मेसेज आइसक्यो एक्सन वेट गर्नुस् यसलाई यहाँ क्लिक गरेर तपाईँ फोटोमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले के अपलोड गर्नुभयो भनेर त्यसपछि मेडिकल फिटनेस सर्टिफिकेट फिटनेस सर्टिफिकेट चाहिँ तपाईँले अपलोड गर्नुपर्छ यसको फर्मेट चाहिँ मैले तपाईँलाई लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु अनि यहाँ पनि देखाउनेछु कस्तो हुन्छ भनेर यसलाई यहाँ क्लिक गरेर यो पनि पिडिएफमै अपलोड गर्नु होला भइसक्यो यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु तपाईँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यो कस्तो हुन्छ भनेर म यहाँ स्क्रिनमा पनि देखाउनेछु यस्तो हुन्छ यो फर्स्ट हो अनि त्यसपछि यो तल हो सेकेन्ड हो त्यस्तै इङ्ग्लिस ट्रान्सलेसन अफ अल डकुमेन्ट जुन चाहिँ ओरिजिनल्ली इङ्ग्लिसमा छैन भने त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु होला इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि नोटरीबाट कन्भर्ट गर्न सकिन्छ नोटरीमा गएर त्यसलाई भन्नुहुन्छ कन्भर्ट गर्नलाई त्यसले कन्भर्ट गरिदिन्छ हो नागरिकता चाहिँ एउटा हाम्रो नेपालीमा हुन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्छ त्यसलाई कन्भर्ट गरेपछि त्यसको बापत केही पैसा लिन्छ 200-300 रुपिस यहाँ अपलोडमा क्लिक गर्नुहोस् अनि त्यसको पनि पिडिएफलाई यहाँ अपलोड गर्नु होला अपलोड भइसक्यो एकछिन पर्खनुहोस् त्यसपछि केही अदर डकुमेन्ट छ भने अपलोड गर्नु होला यो अप्सनल हो तपाईँ आफ्नो 11 डकुमेन्ट या आफ्नो सिभी अपलोड गर्न सक्नुहुन्छ यदि छ भने अपलोड गर्नुहोस् यदि छैन भने नअपलोड गरे पनि हुन्छ यो अप्सनल हो मैले अपलोड गरिदिएँ यही फाइल नै अपलोड गरिदिएँ तपाईँ आफ्नो 11 डकुमेन्ट या तपाईँ आफ्नो सिभी अपलोड गर्न सक्नुहुन्छ सक्सेसफुल्ली अपलोड भइसक्यो एकछिन वेट गर्नुहोस् अब तपाईँले सबै आफ्नो डकुमेन्ट अपलोड गरिसक्नुभयो अब तपाईँले डाइरेक्ट फाइनल सब्मिटमा क्लिक गर्नु होला सबभन्दा पहिला किनभने एकचोटि क्लिक फाइनल सब्मिट गरेपछि तपाईँले चेन्ज गर्न मिल्दैन यहाँ दिएको छ त्यसको अगाडि पहिला प्रिभ्यू गर्नु होला तपाईँले के अहिलेसम्म फर्म फिलअप गर्नुभएको छ त्यसको प्रिभ्यू एकचोटि गर्नु होला अर्को ट्याबमा यहाँ खुलिसक्यो मैले अहिलेसम्म भरेको नाम आइसक्यो के हुनुहुन्छ डेट अफ बर्थ एक्सपायरी कहिले हो डेट तपाईँको टेलिफोन नम्बर कन्ट्याक्ट नम्बर अनि के फर्म भर्नु भएको छ त्यो सबै यहाँ आइसकेको छ हेर्नुहोस् यो सबै तपाईँले राम्रोसँग बुझेर मात्र यहाँ यो तपाईँ यहाँबाट क्लिक गरेर यहाँबाट हेर्न पनि सक्नुहुन्छ कि तपाईँले के अपलोड गर्नुभयो भनेर ओपन गरेर एकचोटि राम्रोसँग चेक गरेर मात्र फाइनल सब्मिट गर्नु होला नत्र भने फेरि तपाईँले यसलाई चेन्ज गर्न मिल्दैन अनि तपाईँले गाह्रो हुन्छ फेरि सबै हेरेर अनि मात्र फाइनल सब्मिट गर्नु होला मैले फाइनल सब्मिट गरिदिएँ यहाँ मेसेज आइसक्यो एप्लिकेसन सब्मिटेड सक्सेसफुल्ली अनि तपाईँ रेफरेन्स नम्बर यो हो भनेर आइसक्यो अब तपाईँ आफ्नो इमेल चेक गर्नु होला म यहाँ इमेल चेक गर्दैछु हेर्नुहोस् यहाँ इमेल आइसक्यो आइसिसिआई स्कलरसिपबाट यु हेभ सक्सेसफुल्ली सब्मिटेड युर एप्लिकेसन युर रेफरेन्स नम्बर इज दिस अब यसलाई के गर्नु भने स्क्रिनसट गरेर मोबाइलमा सेभ गरेर राख्नुहोस् यो काम लाग्नेछ अब हामीले आफ्नो एप्लिकेसन सब्मिटेड राम्रोसँग गरिसक्यो अब हामीले के सब्मिट गर्यो त्यो आफ्नो यहाँबाट हेर्न सक्नेछ अब हेर्नुहोस् हामीले के अपलोड गर्यो भनेर हाम्रो नाम जे हामीले डिटेल अपलोड गरेको छ त्यो सबै यहाँ आउनेछ त्यो सबै यो छ अब के गर्नु भने तपाईँ यसलाई प्रिन्ट गर्नुपर्छ यहाँ प्रिन्टमा जानुहोस् डाइरेक्ट कन्ट्रोल प्लस पी पनि गर्न सक्नुहुन्छ अब यसलाई पिडिएफ सेभ एज पिडिएफमा गर्नु पऱ्यो यसो अल डकुमेन्टलाई सबै पेजलाई पोर्ट्रेट मोडमा राख्नु होला अनि यो सबैलाई सेभ गर्नु होला कहाँ सेभ गर्नु होला भने डेस्कटपमा सेभ गर्नु होला तपाईँ आफ्नो अनि यसमा नाम लेखिदिनु होला यहाँ इन्डियन कल्चरल यहाँ दिएकै छ यसलाई यहाँ सेभ गर्नु होला अनि सेभ गरिदिनुहोस्
अब यो डेस्कटप मा सेभ भइसक्यो यहाँ अब यसलाई प्रिन्ट गराउनु होला प्रिन्ट गरिसकेपछि अब सबमिट कसरी गर्ने फर्म फर्म सबमिट गर्नको लागि हाउ टु सबमिट एप्लिकेसन फर्म तपाईँले एप्लिकेसन फर्म कसरी सबमिट गर्ने हो द एप्लिकेन्ट सुड डिपोजिट एप्लिकेसन फी 400 तपाईँले 400 रुपिज डिपोजिट गर्नुपर्छ एजुकेसन विङमा यो दिएको एकाउन्ट नम्बर एम्बेसी अफ इन्डियाको एकाउन्ट नम्बर हो जसमा तपाईँले 400 रुपिज डिपोजिट गर्नुपर्छ एट एनी ब्रान्च अफ नेपाल एसबिआई एसबिआई ब्याङ्कको कुनै पनि ब्रान्चबाट बुझाउन सक्नुहुन्छ पैसा पेमेन्ट गरेपछि डिपोजिट गरेपछि तपाईँले आफ्नो जुन रेफरेन्स नम्बर मैले स्क्रिनसट गर्नको लागि भनेको थिएँ त्यो रेफरेन्स नम्बर चाहिँ त्यसको टपमा लेख्नु होला त्यो स्लिप जुन छ नि दिन्छ त्यसको टपमा लेख्नु होला तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बर अनि तपाईँ आफ्नो नाम पनि लेख्नु होला यो सबै गरेपछि तपाईँले अहिलेसम्म जति पनि डकुमेन्ट अपलोड गर्नुभएको छ फर्म फिलअप गर्ने बेलामा त्यो सबै डकुमेन्टको कपी गर्नु होला अनि त्यसमा नोटरीको छाप हुनु स्ट्याम्प हुनुपर्छ कि यो असली हो भनेर सकली नत्र भने एक्सेप्ट गर्दैन त्यो बाहेक क्लास 10 र क्लास 12 को जति अरू डकुमेन्ट छ त्यो सबैको पनि कपी गरेर फोटोकपी गरेर त्यसमा पनि स्ट्याम्प हुनु पऱ्यो नोटरीबाट अनि दुईवटा कुरा चाहिँ ओरिजिनल चाहिन्छ जुन तपाईँले इङ्ग्लिस ट्रान्सलेसन गराउनु भएको छ नागरिकताको अनि अर्को चाहिँ मेडिकल फिटनेस सर्टिफिकेट छ त्यो पनि ओरिजिनल चाहिन्छ यो सबै डकुमेन्ट तपाईँसँग हुनुपर्छ यदि तपाईँ बारा चितवन धनुषा महोत्तरी मकवान्डु पर्सा डोटोहट एन्ड सर्लाही डिस्ट्रिक्टमा पर्मानेन्ट घर छ भने एम्बेसी अफ इन्डिया ब्रिगनमा फर्म सबमिट गर्नुपर्छ त्यो बाहेक अरू डिस्ट्रिक्टमा तपाईँको घर छ भने एम्बेसी अफ इन्डिया काठमाडौँमा तपाईँले आफ्नो फर्म सबमिट गर्नुपर्छ डेस्कटपमा सेभ गरेर राख्नु भएको पिडिएफलाई प्रिन्ट गर्नु होला अनि ब्याङ्कमा 400 रुपिज बुझाउँदाखेरि स्लिप जुन पाउनु भएको थियो त्यसमा आफ्नो रेजिस्ट्रेसन नम्बर अनि आफ्नो नाम लेख्नु होला त्यसपछि तपाईँले अहिलेसम्म जति डकुमेन्ट अपलोड गर्नुभएको छ त्यो सबैको फोटोकपी गरेर त्यसमा नोटरीबाट स्ट्याम्प लाउनु होला यी सबै डकुमेन्टहरू तपाईँले एम्बेसीमा बुझाउनुपर्छ अनि मात्र फाइनल सबमिसन हुन्छ यदि तपाईँलाई केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु तपाईँ इन्स्टाग्राममा मेसेज गर्नु होला म तपाईँको सबै क्वेसनको एन्सर दिनेछु तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्नु होला लाइक कमेन्ट एन्ड सेयर गर्नु होला